आज 2019 साल जुन 3 तारिकको दिन म एन बोकेक बीच डेड सीमा छु। यो संसारको सबैभन्दा होचो -427 मिटर तल सी लेभल मुनि छ। 427 हजुर, यहाँ एक्ज्याक्ट चाहिँ त्यस्तो लेखेको छ तर हामीले हेरेको त छैनौँ हजुर। अनि यो ठाउँमा आएर हेऱ्यौँ भने पौडी खेल्यौँ भने यो डेड सीमा पौडी खेल्यौँ भने हाम्रो छालाको रोग निको हुने अनि यो त सबैभन्दा होचो ठाउँ भएको कारणले जवान बच्चा जस्तो भएछ हजुर, उहाँको पेट पनि बच्चा जस्तो भइसकेको छ। उहाँ हेर्नुहोस् त है, यसरी तपाईँ हामीले आएर यो ठाउँमा आएर पौडी खेल्यौँ भने नुनको पानीमा हामीले पौडी खेल्दाखेरि हाम्रो शरीरमा भएको घाउ खटिराहरू छालामा भएको सूक्ष्म किटाणुलाई मारिदिँदछ। त्यसै कारणले पनि विश्वका मानिसहरू आएर यहाँ पौडी खेल्दछन्। अहिले एक बिहानै हुँदा त्यति खेलेका छैनन् तर हामी निश्चय नै केही समय पछाडि यहाँ भेट हुनेछ पौडी खेल्नेको। यहाँ नुनै नुन छ, यो मेरो खुट्टामा नुनै नुन भएको कारणले मलाई नुनले पनि घोचिरहेको छ तर हामी हेरौँ है त यहाँ अझै नुन के कति मात्रामा रहेछ। हेर्नुहोस् है त म तपाईँलाई नुन कति रहेछ भने म खोजेर यहाँ देखाउनेछु। यहाँ हेर्नुहोस् त है, नुनको ढिका पाहाडमा हो भने यो नुन कति खान्थ्यो होला त। हेर्नुहोस् त है, सबैजनालाई जयमसी, म डेभिड पावल लिम्बू काठमाडौँ नेपालबाट न्युलाई पावल नुनको दानै जाने। हेर्नुहोस् है, यहाँहरूलाई म स्वागत बोल्न चाहन्छु। आज म मृत सागरमा आइपुगेका छौँ हामी र अनि यो मृत फेरि म झिक्छु है त नुनको ढिका र यो अचम्मको हेर्नुहोस् त है, यो नुनको पाहाडमा नुनको ढिक्का खान्छन् नि। हेर्नुहोस् त, नुनै नुन छ त्यसै कारण पनि यसलाई नुनको सागर पनि भनिन्छ। सल्सी अथवा यहाँ कुनै पनि प्राणी नबाँच्ने भएको कारणले यसलाई डेड सी पनि भनिँदछ। यसलाई हिब्रूमा यामा मेलाक भन्छ। याम भनेको समुद्र, मेलाक भनेको